उसको पार्टनरले पनि तपाईँले किनेको छ भने दुईजना जस ब्लुटुथ कनेक्ट गरेर तपाईँहरू 1200 मिटरसम्म बोल्दै हिँड्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते गाइज, वेलकम टु एमएनएस ब्लग। आज चाहिँ हामी बेटामोड जाँदैछ, मेरो 21 लाङटाङ गोसाइगुन्डाको टुर छ, सो त्यसको लागि अलिकति किनमेल गर्नुपर्ने भएको हुनाले म जाँदैछु। सो गाइज, सी यु अन द वे है। अझै पनि यो उस्तै छ, बाटो चाहिँ यो कहिले पहिला पनि बनिनु स्टार्ट गरेको तर अझैसम्म बनेको छैन होइन। यो पङ्चरको यो बिच बाटोमा अलिअलि खराब छ, त्यहाँदेखि धुनबारी पनि बनिसक्यो, बिर्तामल पनि राम्रो बनिसक्यो होइन। यो पङ्चरको टोक चाहिँ अलिकति ठुलो भइरहेको छ, राम्रो बनिन्छ होला। बरु चाहिँ ग्राभल बाटोमै हिँड्नु सजिलो हुन्छ, तर यो भत्केको चिजमा हिँड्नु चाहिँ एकदमै गाह्रो लाग्छ। त्यसको लागि हामी धेरै सुविधा खेल्दैछ। यो भाइ छ यो होइन, यो आउँदैन अहिले, यो कति पर्छ साइज, कति 950? यो भुलिरहेको छ कि फेर्नु पर्ने थियो कि, त्यो कहिले आउँछ अब? टिएनएस मोटो नेपालमा चाहिँ यहाँ चाहिँ मोटरसाइकलको स्पेयर्सहरू, हेलमेटहरू, एक्सेसरिजहरू, क्लोथ्सहरू सबै पाउँछ, भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ अतिथि सदन रोडमा छ। म यहाँनिर यो टिएनएस मोटो नेपालमा आएको छु। यहाँ चाहिँ नयाँ नयाँ मोटरसाइकलको पार्ट्सहरू, हेलमेटहरू, ड्रेसहरूदेखि लिएर सबै कुराहरू पाउँछ। यहाँ चाहिँ तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ र यहाँ अनर हुनुहुन्छ। यसको लोकेसन भन्नु न। लोकेसन चाहिँ हाम्रो तपाईँको ठ्याक्कै यो नेपाल ब्याङ्कको छेउमा हो, अतिथि सदन रोड भन्छ यसलाई। अतिथि सदन रोड यो नेपाल ब्याङ्कको सत्र काँसेको बिल्डिङ होइन, मैले त्यही भए पनि हाल्नु खोजेको, खास त्यो फुटेर नै मैले चेन्ज गर्नु खोजेको कि। ए, अहिले चाहिँ त्यो फुटेछ, अन्त त्यही भएर चाहिँ तपाईँको हाम्रोमा आउन चाहिँ आउँछ, तर सेतोमा आउँदैन, ब्ल्याकमा आउँछ होइन। हजुर, ब्ल्याकमा आउँछ, तपाईँले अब के अरे अलिक वेट गर्नै पर्छ। मैले मोबाइल दिनु पर्नु हुन्छ छैन, तपाईँले पनि अहिले तपाईँको त्यहाँ राम्रो हो, अहिलेसम्म त छैन। त्यो यस्तो बाइक सेडलहरू छैन, यो पछाडि लगेजहरू राख्नु लागि चाहिँ हुन्छ नि, पछाडि के भन्छ त्यसलाई, बाइक सेडल पनि हुन्छ। ब्याग ब्याग लगाउनुभन्दा अगाडि त्यो रडहरू बनाएको हुन्छ क्या, फ्रेमहरू क्या, ब्याग ऱ्याक होइन, ऱ्याक ब्याग त्यो छ अरे उसमा भन्दाखेरि एक्सपलको ऱ्याक त्यो छ, फोटो पठाउँदा पनि त्यो लगाउनु पर्छ, सबैले भन्नु हो कि। हामी चाहिँ यो भाइजर खोज्नु आएको, तर भाइजर चाहिँ नपाएर यहाँ हेलमेटहरू हेर्दैछ, सो यहाँ बुझ्दै हुनुहुन्छ उहाँले अनलाइनमा आयो। फोन अनअफहरू गर्नु, त्यहीबाट मेरो रिसिभ गर्नु है। उसको पार्टनरले पनि तपाईँले यो किनेको छ भने दुईजना जस ब्लुटुथ कनेक्ट गरेर तपाईँहरू 1200 मिटरसम्म बोल्दै हिँड्न सक्नुहुन्छ। कति चाहिँ प्राइस चाहिँ यो तपाईँको 8500 एउटालाई? एउटालाई अब साथी छ भने अर्को पनि किन्नु पऱ्यो, अर्को पनि लिनु पऱ्यो, अर्को पनि छ यसको तपाईँको मोडल अर्कै हो, त्यो चाहिँ एक दुई दिनमा आउँछ, त्यो चाहिँ तपाईँको फेरि 10 राइडरसँग कनेक्ट गर्ने। ए, अनि यसमा चाहिँ जस्तै कुन नेटवर्कसँग कनेक्सन गर्नु पऱ्यो होला नि त? यो तपाईँको जो नेटवर्कसँग कनेक्सन गर्नै पर्दैन, यसकै नेटवर्क ब्लुटुथबाटै हुन्छ तपाईँको। अनि मतलब रिचार्जहरू अथवा वाइफाई रिचार्ज इन्टरनेट बिगर चल्ने होला, केही पर्दैन, यसको ब्लुटुथ हुन्छ आफै। हजुर, यो अन गर्ने तपाईँको हजुर साथीले पनि तपाईँको लिएको छ, उसले पनि अन गर्छ, हेलमेट दुईजनाले हाल्नु भएको छ नि, 1200 मिटरसम्म दुइटा कनेक्ट लियो र त्यो कनेक्ट गरेर बोल्नै हिँड्न सक्नुहुन्छ। इटीको अङ्क है, लेकिन अर्को पनि छ एउटा तपाईँको के अरे
मोडल अर्कै भएको त्यो चाहिँ दसजना राइडरसँग तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। हजुर यो तपाईँले चाहिँ हाम्रो टिएनएस मोटो नेपालबाटै नै जान्छ अल ओभर नेपाल होइन। अनि अब राइनाको हेलमेट बुझाउनु भएको छ, यो पनि हाम्रो आफ्नै इम्पोर्ट हो। हजुर यस्तै इम्पोर्टहरू तपाईँको हाम्रो चिजहरू भयो कि अब मोटोराक्सको हेलमेट अब अपकमिङ छ, हाम्रो मोटोराक्सको हेलमेट पनि तपाईँको हामी अथोराइज नेपालको अब आउँदैछ अलि दिन तपाईँको मोटोराक्सको हेलमेट पनि तपाईँको स्पोइलर वाला हुन्छ, त्यो पनि एकदम बेस्ट छ। त्यो गड सर्टिफाइड पनि हो तपाईँको, युरोपियन सर्टिफाइड दुइटै सर्टिफाइड हो क्या। तपाईँको टिएनएस मोटो नेपाल काठमाडौँमा चाहिँ कहाँ भन्नुभयो? हाम्रो तपाईँको त्यहाँ चाहिँ होलसेल मात्रै हो, त्यहाँ चाहिँ यस्तो अपग्रेडहरू केही गराएको छैन। हजुर त्यहाँ चाहिँ तपाईँको नयाँ बानेश्वरमा थापा गाउँमा थाक्यो। ए ओके नयाँ गाउँ बानेश्वरमा थापा गाउँ थाक्यो ओह्रालोमा मन्दिरको छेउमा। सो तपाईँहरू पनि यहाँनिर पूर्वाञ्चलमा हुनुहुन्छ र बिरतामा हुनुहुन्छ भने तपाईँलाई कुनै पनि मोटरसाइकलको पार्ट्सहरू हेलमेटहरू नयाँ नयाँ त्यही मोटरसाइकलमा राइडिङ गर्दा लाउने राइडिङ गियर्सहरू चाहिएको छ भने यहाँ आएर लिन सक्नुहुन्छ। यहाँ चाहिँ सुपथ मूल्यमा पाउँछ, सबै कुराहरू पाउँछ। अब चाहिँ हामी घर फर्किँदैछ, आज हाम्रो धेरै काम त भएन। हामी सुरुमा नबेलबेन गयौँ, त्यहाँ हाम्रो करिब आधी घन्टा भन्दा धेरै टाइम लाग्यो। त्यस पछाडि हामी हिरो सोरुममा गयौँ, त्यो भाइजर त्यहाँ भाइजर मिलेन। त्यस पछाडि हामी टिएनएस मोटर्समा गयौँ, त्यहाँ पनि भाइजरहरू मिलेन। हामीले अब सबै कुराहरू सपिङ गर्नु त आज भ्याएन, किनभने समय पनि अलिकति हामी ढिलो आएको थियौँ, समय पनि अलिकति कम थियो। त्यस पछाडि खाजाहरू खायौँ र पानी पर्नु लागेको कारणले गर्दाखेरि हामी फर्क्यौँ। हामीले त्यो गोब्रोको माइक एडाप्टर पनि मगाएको छौँ र त्यसको लागि हामी पेमेन्टहरू पनि गऱ्यौँ। अब अर्को भिडियोहरूमा एकदमै साउन्ड क्वालिटी राम्रो दिने म प्रयास गर्छु। फाइनली हामी घरमा आइपुग्यौँ, अब फ्रेस हुने। त्यस पछाडि गाइजहरू अब अर्को भिडियोमा भेट्ने है त, बाई।